आजको क्लासमा हामी एसओपी एक्सप्रेसनलाई कसरी ट्रुथ टेबल कन्स्ट्रक्ट गर्ने भन्ने विषयमा कुरा गर्छौँ। हुन त एसओपी एक्सप्रेसनलाई ट्रुथ टेबल बनाउने शैली र पिओएस एक्सप्रेसनलाई ट्रुथ टेबल बनाउने शैली सेम नै हो। सर्वप्रथम एसओपी एक्सप्रेसनलाई नै ट्रुथ टेबलमा कन्भर्ट गर्ने लजिक हेरौँ। योभन्दा अगाडिको भिडियोहरूमा एसओपी एक्सप्रेसनको इभ्यालुएसन सिकाएका छौँ हामीले, एसओपी एक्सप्रेसनलाई स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्न सिकाएका छौँ, एसओपी एक्सप्रेसनलाई पिओएसमा कन्भर्ट गर्न सिकाएका छौँ। यी सबै कुराहरूको अब चाहिँ इन्टिग्रेसन गर्ने बेला भए हो र यो हामीले किन स्ट्यान्डर्ड फर्म पढ्या, किन एसओपी एक्सप्रेसनलाई पिओएस एक्सप्रेसनमा कन्भर्ट गर्न सिक्या अथवा भनौँ स्ट्यान्डर्ड फर्ममा लान सक्या सिक्या, त्यसलाई इभ्यालुएट किन गर्न हामीले इभ्यालुएट गरेको भन्ने सबै कुराको अब यो चाहिँ मिनिङ आउँछ यो भिडियोमा। र तपाईँ यसपछि हामी अझै थप्दै थप्दै जान्छौँ, अरू क्लासमा अरू क्लासको भिडियोमा पनि यो कुराहरू हामी देख्न पाउँछौँ। र मैले अस्ति डिस्कस गरेको अथवा भनौँ मैले एउटा असाइन गरेको एउटा क्वेसन थियो, त्यही क्वेसनबाट म सुरु गर्छु। ए बिडास सी प्लस एबी प्लस एडास सी, सम्भवतः यस्तै क्वेसन थियो। यो एउटा एसओपी एक्सप्रेसन हो, यो त हामी चिन्छौँ किनकि एसओपी एक्सप्रेसन चिन्न हामीले जानिसकेको छौँ। अब यो एसओपी एक्सप्रेसनबाट कसरी यसको ट्रुथ टेबल कन्स्ट्रक्ट गर्ने हामी त्यसको बारेमा कुरा गर्छौँ। ट्रुथ टेबल, ट्रुथ टेबल बनाउनको लागि हामीलाई सिधै पनि हामीले ट्रुथ टेबल बनाउन सक्छौँ भन्न खोजा, यो लजिकल लजिक भेरिएबल्सहरूको लजिकल भ्यालुजहरूलाई ट्रुथ टेबलबाट सिधै हामीले एबिडासी क्यालकुलेट गर्ने, एबी क्यालकुलेट गर्ने अनि एडासी क्यालकुलेट गरेर सबैलाई समअप गर्न सक्छौँ। तर त्योभन्दा सजिलो शैली छ हामीसँग, त्यो भनेको सबैभन्दा सुरुमा हामीले यदि कुनै पनि एक्सप्रेसनलाई एसओपी होस् या पिओएस, यो दुइटैमा एउटै नियम लागू हुन्छ, हामीले सबैभन्दा सुरुमा त्यो एक्सप्रेसनलाई हामी के गर्नुपर्छ भने स्ट्यान्डर्ड फर्ममा लानुपर्छ, कन्भर्ट टु स्ट्यान्डर्ड फर्म, यसलाई स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरौँ। स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्नलाई यो नन स्ट्यान्डर्ड हो कि स्ट्यान्डर्ड हो चिन्नु पऱ्यो, त्यो काम पनि हामीले चिन्न थालिसकेको छौँ होला। अब सम्भवतः यो मैले लेखेको यो एक्सप्रेसन नन स्ट्यान्डर्डमा छ किनकि यसमा हामीले यो ट्रममा एबिसी भेट्छौँ, यो ट्रममा एबी भेट्छौँ, यो ट्रममा एडासी भेट्छौँ। यसको अर्थ ओभरअल हाम्रो यो एक्सप्रेसनमा तिनवटा भेरिएबल छ एबिसी, र इच एन्ड एभ्री ट्रममा पनि एबिसी भएको भए यो स्ट्यान्डर्ड फर्ममा हुन्थ्यो, तर यो ट्रममा हामीसँग सी भन्ने भेरिएबल मिसिङ छ, यो भन्ने यसमा हामीसँग बी भन्ने भेरिएबल मिसिङ छ, त्यसैले यो नन स्ट्यान्डर्ड हो, यसलाई अब स्ट्यान्डर्डमा कन्भर्ट गरौँ। यसको स्ट्यान्डर्ड फर्म के हुन्छ म सर्टकटमै लेख्छु सिधै, यसको लङ प्रोसेस हामीले योभन्दा अगाडिको क्लासहरूमा कुरा गरिसकेको छौँ, त्यसैले मैले त्यो कुरा मेरो प्रिभियस भिडियोमा सेयर गरिसकेको छु, त्यो त्यहाँबाट हेर्न सकिन्छ। मैले चाहिँ यसमा सिधै लेख्छु एबिडासी, यसमा कुनै पनि भेरिएबल मिसिङ छैन त्यसैले यो सिधै लेख्न पाइयो। यो ट्रम एबीमा अब मसँग सी मिसिङ छ त्यसैले यसमा एबिसी प्लस यसलाई मैले स्ट्यान्डर्ड फर्ममा सिधै लेख्दा एबिसी डास, मिसिङ भएको सी भेरिएबललाई सी र सी डास दुइटा त्यसमा थपियो। तेस्रो ट्रम एडास सीमा बी मिसिङ छ त्यसैले यसलाई मैले एडास बिसी लेख्न पाएँ प्लस एडास बिडास सी लेख्न पाएँ। अब हामीले बनाएको यो एक्सप्रेसन स्ट्यान्डर्ड फर्ममा छ, अब हाम्रो काम इभ्यालुएसन, हामी ट्रुथ टेबल बनाउन आँट्दैछौँ, कसरी बनाउँछौँ भन्ने कुराको लागि हामी यहाँ यो प्रोसेस हेर्दैछौँ र यो सिम्पल छ। यो भेरिएबलहरूलाई इभ्यालुएट गर्न पनि हामीले सिकिसकेका छौँ, एसओपी एक्सप्रेसनलाई इभ्यालुएट गर्दाखेरि इन्डिभिजुअल ट्रमलाई इभ्यालुएट गर्ने केसमा भेरिएबलको भ्यालु असाइन गर्दाखेरि नन कम्प्लिमेन्टेडलाई हामी वानले असाइन गर्छौँ, कम्प्लिमेन्टेडलाई हामी जिरोले असाइन गर्छौँ। ए भनेको वान, बिडास भनेको जिरो, सी भनेको वान, यसमा जाउँ। ए भनेको वान, बी भनेको वान, सी भनेको वान, यसमा जाउँ। ए भनेको वान, बी भनेको वान, सी डास भनेको जिरो, यसमा जाउँ। एडास भनेको जिरो, बी भनेको वान, सी भनेको वान, यसमा हेर्दा जिरो एडास भनेको, बिडास भनेको जिरो, सी भनेको वान, यो हामीले इभ्यालुएट गऱ्यौँ। अब इभ्यालुएट गरिसकेपछि यसको ट्रुथ टेबल कन्स्ट्रक्सन गर्ने काम गरौँ। हामीसँग यसमा इनपुट भेरिएबल तिनवटा छ एबिसी, हाम्रो यसको आउटपुट भेरिएबल, हाम्रो आउटपुट एक्सप्रेसन भनेको हामी सिधै लेखिदिन्छौँ यसमा, अब हामीले एक एकवटा गरेर हेर्नै पर्दैन, यसको एउटा तरिका छ, त्यही तरिका म देखाउने कोसिसमा छु। ए बिडास सी प्लस हामीलाई दिएको क्वेसन एबी प्लस हामीलाई दिएको एडास सी, हामी इनपुट भेरिएबल तिनवटा छ भने यसमा कतिवटा केस हुन्छ त्यो हामी लेख्न सक्छौँ। यसमा हामीसँग आठवटा केस हुन्छ, हामीले आठवटा केस जिरो
0 sorry 0 0 0 1 यसको कन्स्ट्रक्सन अर्को तरिकाले गरे पनि हुन्छ वेट भ्यालु बाट मलाई यो आठवटा भ्यालु युनिट भ्यालु याद भएको भएर मैले सिधै लेख्छु 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 1 1 1 हामीले आठवटा भ्यालु अभाइलेबल गर्यौँ यी जुन हामीसँग भएका भ्यालुजहरू छन् इनपुट भ्यालुजहरू भन्छौँ यो इनपुट भ्यालुजहरूसँग अब यो कुन चाहिँ पोजिसनमा कहाँनिर चाहिँ आउटपुट 1 हुन्छ र कहाँनिर आउटपुट 0 हुन्छ भन्ने कुरा हामी अब सिधै लेख्न सक्छौँ कसरी भने हामीले अघि जुन भर्खरै इभ्यालुएट गरेको जुन यो एक्सप्रेसन छ यो एक्सप्रेसनमा जुन जुन भ्यालु हामीलाई अभाइलेबल छ भनेको यहाँ 101 यहाँ अभाइलेबल छ भने 101 कहाँनिर छ हामी टेबलमा खोज्छौँ 101 यसको पोजिसनमा यसको आउटपुटमा हामी 1 लेखिदिन्छौँ किनकि हामीले एसओपी एक्सप्रेसन यहाँनिर इभ्यालुएट गरेको हो एसओपी एक्सप्रेसनलाई इभ्यालुएट गरेको छौँ भने हामीले यो जुन इन्डिभिजुअल टर्म हामीले जुन इभ्यालुएट गरेको छौँ इभ्यालुएट गरेको इन्डिभिजुअल टर्मको आउटपुटमा हामी 1 लेख्छौँ किन 1 लेख्छौँ भन्ने पनि यसको एउटा नियम छ म एकछिनमा भन्छु अहिले चाहिँ मैले यसको ठाउँमा 1 लेखेँ 101 भएको भएर यो ठाउँमा हाम्रो 1 भयो मसँग दोस्रो भ्यालु के अभाइलेबल छ 111 अभाइलेबल छ 111 कहाँ छ यो ठाउँमा छ 111 ठाउँमा मैले के लेख्नु पऱ्यो 1 लेख्नु पऱ्यो मैले इभ्यालुएट गर्दा जुन जुन टर्मको भ्यालुहरू अभाइलेबल छ त्यसको यो ट्रुथ भ्यालुजमा जुन जुन इन्ट्रिजहरू छ त्यसको आउटपुटमा हामी 1 लेख्छौँ एसओपीको लागि किन 1 लेख्छौँ म त्यसको जस्टिफिकेसन एकछिनमा गर्छु है त 110 110 कहाँ छ यहाँ छ यो ठाउँमा पनि हामीले के लेख्नु पऱ्यो 1 लेख्नु पऱ्यो त्यसको आउटपुट 1 भयो त्यसपछि हामीसँग छ अर्को 110 हाम्रो सकिसक्यो अब जाउँ 011 011 कहाँ छ यहाँ छ 011मा पनि हामीले के लेख्नु पऱ्यो 1 लेख्नु पऱ्यो 011को सिधा 1 त्यसपछि अर्को भ्यालु छ 001 त्यो हामीसँग यहाँ छ यो ठाउँमा पनि हामी के लेख्छौँ 1 लेख्छौँ र अब बाँकी रहेको जुन जुन इन्ट्रिजहरू छ त्यो बाँकी रहेको इन्ट्रिजमा हामी के लेखिदिन्छौँ 0 यो कुराको एक्सप्लेनेसन हामीले एसओपी र पिओएसको कन्भर्जनमा पनि गरेका छौँ त्यो बेलाको क्लासबाट पनि त्यो कुरा थाहा पाउन सकिन्छ र जहाँ जहाँ हामीले एसओपी एक्सप्रेसन भेटाएको थियौँ त्यो ठाउँमा हामीले 1 लेख्यौँ ट्रुथ टेबलको आउटपुटमा र जुन जुन बाँकी रहेको छ त्यो बाँकी रहेको ठाउँमा 0 लेख्छौँ किनकि एसओपी एक्सप्रेसनको कम्प्लिमेन्ट एक्सप्रेसन पिओएस हो सो अन त्यही कुरा भन्न सकिन्छ भाइस वर्सा पिओएस एक्सप्रेसनको कम्प्लिमेन्ट एक्सप्रेसन एसओपी हो त्यसैले 1 छैन आउटपुटमा भने त्यो ठाउँमा 0 हुन्छ 0 छैन आउटपुटमा भने त्यो ठाउँमा 1 हुन्छ यसरी हामी सजिलैसँग ट्रुथ टेबल कन्स्ट्रक्ट गर्न सक्छौँ यो ट्रुथ टेबल कन्स्ट्रक्सन गर्ने कन्सेप्ट हो र यो सेम कन्सेप्ट पिओएसमा पनि लागु हुन्छ पिओएसको यो आफै गर्न पनि सकिन्छ होला केही समस्या भयो भने मलाई जानकारी गराउनुहोस् अब किन चाहिँ 1 लेख्ने त टर्मको भ्यालु आउटपुटमा एसओपी एक्सप्रेसनलाई त्यसको बारेमा पनि थोरै चर्चा गर्छु सपोज मसँग एउटा प्रोडक्ट टर्म छ एसओपी भनेको सम अफ प्रोडक्ट टर्म हो यो प्रोडक्ट टर्मलाई हामीले 1 इभ्यालुएट गर्न सक्छौँ यो हामीले अस्ति पनि कुरा गरेको थियौँ इभ्यालुएसन गर्दाखेरि यसको ठाउँमा हामी 1 इभ्यालुएट गर्छौँ एबिसीलाई 1 लेख्छौँ किन 1 लेख्छौँ भने हामीलाई के थाहा छ भने यो एबिसी भनेको बी डट सी हो यसको अर्थ के हो भने दिस इज एन्ड गेट हो ए डट बी डट सी एबिसीलाई हामीले एन्ड गेटमा पठाओ यो कुरालाई म भिजुअल्ली एन्ड गेटकै कुरामा डिल गर्छु एन्ड गेट बनाउँ एउटा यसमा हाम्रो तिनवटा इन्ट्री छ एबिसी यसको आउटपुट एउटा भयो यो तिनवटा इन्ट्रीलाई मैले यसमै देखाउन चाहेँ तिनवटा वान गरेको यसको नाम इन्ट्री एउटाको नाम ए दोस्रो इन्ट्री बी म अलिकति सानो ठाउँ भएको भएर यहाँनिर लेख्दाखेरि अलिकति कम्प्याक्ट भयो क्लियर नै हुन्छ होला बी र तेस्रो इन्ट्री भनेको हाम्रो के छ तेस्रो भेरिएबल तिनवटा छ नि त होइन सी हामी सी लेख्छौँ तिनवटा इन्ट्री छ हाम्रो यसको आउटपुट भनेको ए डट बी डट सी यो हामीले पहिले पनि बुझिसकेको छौँ गेटहरू पढ्दाखेरि यसको बारेमा हामीले थाहा पाइसकेका छौँ अब हामीलाई के थाहा हुन्छ भन्दाखेरि एन्ड गेटमा एन्ड गेटको हुने केसमा हामी ग्यारेन्टीका साथ भन्न सक्छौँ आउटपुट 1 हुने केसमा ग्यारेन्टीका साथ भन्न सक्छौँ ए मस्ट बी 1 मस्ट बी 1 सरी बी मस्ट बी 1 एन्ड सी मस्ट बी 1
हामीले ग्यारेन्टीका साथ भन्न सक्छौँ ए को भ्यालु 1 छ बी को भ्यालु पनि 1 छ र सी को भ्यालु पनि 1 छ भने मात्रै हाम्रो यो एन्ड गेट को आउटपुट 1 हुन्छ एन्ड गेट को आउटपुट 0 हुने केसमा हामी ग्यारेन्टीको साथ भन्न सक्दैनौँ किनकि एन्ड गेट को आउटपुट 0 हुनलाई जुनसुकै केस फलो गर्न सक्छ भन्न खोजे ए को भ्यालु 0 हुने बित्तिकै बी र सी को भ्यालु जेसुकै होस् केही फरक पर्दैन यो आउटपुट 0 नै हुन्छ बी र सी को भ्यालुले केही फरक पार्दैन यदि B को भ्यालु 0 छ भने पनि A र C को भ्यालुले केही फरक पार्दैन आउटपुट 0 नै हुने भयो अर्को केस पनि हेर्न सकिन्छ C को भ्यालु 0 हुने बित्तिकै पनि त्यस्तो केसेसमा A र B को भ्यालु जसुकै होस् त्यो आउटपुट 0 नै हुन्छ आउटपुट 0 हुनको लागि प्रोडक्ट टर्ममा भनेको एन्ड गेटमा प्रोडक्ट टर्म भनेको एन्ड गेटमा हामीले तीनटा केसेस भेट्दो रहेछौँ त्यसैले हामी यहाँ कन्फिडेन्सका साथ भन्न सक्दैनौँ एबिसी को भ्यालु यो नै हुनुपर्छ भनेर तर आउटपुट 1 हुने केसमा चाहिँ प्रोडक्ट टर्ममा हामी भन्न सक्छौँ ग्यारेन्टीको साथ यहाँ ए को भ्यालु 1 भयो भने बी को भ्यालु 1 भयो भने र सी को भ्यालु 1 भयो भने मात्रै आउटपुट 1 हुन्छ त्यसैले हामीले जहिले पनि एसओपी एक्सप्रेसन इभ्यालुएट गर्दा हामीले नन कम्प्लिमेन्ट भेरिएबलको लागि 1 लेखा हो यही कारणले हो र कम्प्लिमेन्टेड भेरिएबललाई 0 लेखा हो यही कुरा लागू हुन्छ पियुएसको पनि केसमा पियुएस एक्सप्रेसनको इन्डिभिजुअल टर्मलाई इभ्यालुएट गर्दाखेरि यसरी ट्रुथ टेबलमा यसको आउटपुटमा 0 लेखिन्छ यो 0 लेख्नुको कारण सेम कन्सेप्ट हो भन्न खोजे पियुएस भनेको त सम टर्म हो ए प्लस बी प्लस सी एउटा एक्जाम्पलको लागि ए प्लस बी प्लस सी भने यसलाई मैले आउटपुट 0 भनेर भने यहाँ मैले इन्डिभिजुअल भेरिएबलको भ्यालुलाई पनि म ग्यारेन्टीका साथ भन्न सक्छु ए को भ्यालु 0 हुनैपर्छ बीको भ्यालु 0 हुनैपर्छ र सीको भ्यालु पनि 0 हुनैपर्छ यस्तो केसमा मात्रै ए प्लस बी प्लस सीको भ्यालु 0 हुन्छ नभए अरू कुनै केसेसमा हुँदैन 1 हुनलाई त ए को भ्यालु 1 हुने बित्तिकै बी र सी जेसुकै भए पनि 1 हुन्छ बीको भ्यालु 1 हुने बित्तिकै ए र सी जेसुकै होस् 1 हुन्छ आउटपुट त्यसैले हामीले पियुएसलाई इभ्यालुएट गर्दाखेरि नन कम्प्लिमेन्टेडलाई 0 भनेर लेखा हो कारण यही नै हो बीलाई हामीले नन कम्प्लिमेन्टेडलाई 0 लेखाएको छौँ ए प्लस बी प्लस सीको लेख्दाखेरि यदि यहाँ एडास प्लस बी प्लस सी भएको भए हामी एडासमा 1 लेख्थ्यौँ किनकि हामीले यही रिलेसनलाई रिलेट गर्नको लागि सम टर्ममा हामीले आउटपुट 0 ग्यारेन्टी गर्न सक्छौँ इनपुट भेरिएबल यो हुनैपर्छ भनेर प्रोडक्ट टर्ममा हामी आउटपुट 1लाई ग्यारेन्टी गर्न सक्छौँ इनपुट भेरिएबलको यो भ्यालु त्यसैले एउटा युनिक भ्यालु हामीले आइडेन्टिफाई गर्नको लागि सम टर्म र प्रोडक्ट टर्मलाई यसरी इभ्यालुएट गर्ने गरेको हो यो मैले योभन्दा प्रिभियस भिडियोहरूमा यो कुरा बनाएको थिइनँ होला मैले यही भिडियोबाट यो कुरा यसमा मैले जानकारी गराएँ आज हामी यति गर्छौँ थ्याङ्क यू क्लास अब हामीले कुनै पनि एसओपी एक्सप्रेसनलाई ट्रुथ टेबल बनाउन सक्छौँ र इन द सेम वे हामी पियुएस एक्सप्रेसनको पनि ट्रुथ टेबल बनाउन सक्छौँ